आदरणीय दर्शक महानुभावहरु यहाँलाई म हार्दिक नमस्कार गर्न चाहन्छु र हामीले विविध विधाहरुमा छलफल बहस चलाएको कुरा यहाँहरुलाई विदितै छ र यो मिथिला नेपाल टेलिभिजन द्वारा संचालित शिक्षा बहस जुन यो नयाँ कार्यक्रम पनि हो र यो यही खालको कार्यक्रम लगभग नेपालमा धेरै टेलिभिजनहरु संचार माध्यमहरु छन् तर कुनै पनि संचार माध्यमहरुले यस्तो खालको कार्यक्रम सञ्चालन गरेका छैनन् यो यहाँहरुलाई पनि जानकारी भएको कुरा हो र आज यस शिक्षा बहसमा एकजना यस्तो शिक्षा क्षेत्रको वेटी अथवा गर्विलो व्यक्तित्व यहाँहरु माझ लिएर हामी उपस्थित भएका छौँ पक्कै पनि उहाँले यहाँहरूलाई शिक्षा क्षेत्रमा केही एउटा नयाँ सुधार र नयाँ आयामको सुरुवात आजको दिनबाट हुन्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ र यहाँहरूलाई कस्तो लाग्नेछ र उहाँको परिचय गराउनुभन्दा पहिला हामीले भन्ने गरेका छौँ मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि यो मेचीको लागि महाकालीको लागि यो हिमालको लागि र तराईको लागि मिथिला र नेपाललाई जोड्नको लागि मिथिला नेपाल टेलिभिजन यो हाम्रो मुख्य उद्देश्य हो र अब म आजको हाम्रो अतिथितिर कन्सन्ट्रेट हुँदैछु र उक्त व्यक्तित्व हुनुहुन्छ शिक्षा क्षेत्रमा लामो अनुभव हासिल गर्नुभएको व्यक्तित्व र धेरै विशेष गरेर किताबहरू त्यसमा पनि उहाँले गणितका किताबहरू उहाँले धेरै लेख्नु भएको छ धेरै किताबहरूको उहाँले अनुगमन गर्नुभएको छ र धेरै यो पाठ्यक्रमहरूसँग पनि लामो समय सम्बन्ध रहेको व्यक्तित्व पनि उहाँ हुनुहुन्छ र पक्कै पनि उक्त व्यक्तित्वले यो शिक्षा क्षेत्रमा देखिएका विविध समस्याहरू र व्यावहारिक शिक्षालाई के गर्नुपर्छ आज केही न केही हामीले उहाँबाट आशा गरेका छौँ र उक्त व्यक्तित्व हुनुहुन्छ लिटल एङ्गल्स स्कुलका प्रिन्सिपल जुन लिटल एङ्गल्स स्कुल यो मुलुकको यो देशको एउटा निजी शिक्षा क्षेत्रको निजी विद्यालयहरूको एउटा लिडिङ स्कुल हो यो सबैलाई थाहा भएको कुरा हो र नेपालभरि लगभग शिक्षासँग जोडिएको मान्छेले लिटल एङ्गल्स स्कुल भनेपछि लगभग त्यसको एउटा आकृति कोर्ने गर्छन् हो उक्त स्कुलको प्रिन्सिपल आज मैले यहाँहरू माझ लिएर आएको छु र उहाँ हुनुहुन्छ मुकुन्दराज रेग्मी र मैले मुकुन्द सरलाई यस कार्यक्रम मार्फत हार्दिक मुकुन्दराज शर्मा सरी मैले यसलाई करेक्सन गरेँ मुकुन्दराज शर्मा र उहाँलाई मैले यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु सर नमस्कार सबैलाई धन्यवाद पक्कै पनि यहाँ एउटा गर्विलो व्यक्तित्व शिक्षा क्षेत्रको यो हामीले यो सम्मान यहाँलाई दिनै पर्छ र यो यहाँको उपस्थितिलाई यो सम्मान गर्न योग्य पनि हुनुहुन्छ र किनकि त्यो क्षेत्र बुझेको व्यक्तिहरूले यहाँलाई यो सम्मान दिँदा ठिक हुन्छ भनेर पक्कै पनि महसुस नै गर्छन् र सर आइदिनुभयो मैले यहाँलाई धन्यवाद दिन चाहन्छु अब मैले आज यहाँसँग सिधै जिज्ञासा लिएर आउँदैछु सर र अब त्यो जिज्ञासा के छ भने यहाँ एउटा साह्रै एउटा पपुलर पनि भनौँ अथवा चाहिँ लिडिङ स्कुल मैले अगाडि पनि भनेछु त्यो विद्यालयको प्रिन्सिपल त्यहाँ धेरै विद्यार्थी र अभिभावक हुनुहुन्छ त्यस्तै गरेर धेरै अभिभावक र धेरै विद्यार्थीहरू त्यसको अलावा पनि उहाँहरूले धेरै आशा गरेका हुन सक्नुहुन्छ यहाँको भनाइलाई र यो अहिलेको यो कोरोना महामारीबाट सुरक्षित हुनको लागि विशेष गरेर विद्यार्थी भाइ बहिनी र अभिभावकहरूलाई यहाँको केही एउटा सूचनामूलक सन्देश संरक्षित हुनको लागि हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट राखिदिनुहोस् न सर हस् धन्यवाद सबभन्दा पहिला त म समस्त श्रोता दर्शकहरूलाई एउटा अनुरोध के गरौँ भने शिक्षा आफैमा यति विशाल यो विश्व ब्रह्माण्डभन्दा पनि ठुलो यो शिक्षा हो र त्यो शिक्षाको बारेमा मैले व्यक्तिगत रूपमा एउटा सियोलाई पानीमा डुबाउँदा त्यो सियोको टुप्पोले जति पानीको कण निकाल्छ त्योभन्दा बढी चाहिँ म जान्दिनँ हजुर है कि शिक्षा चाहिँ नि एउटा ब्रह्माण्ड हो विश्व हो युनिभर्स हो अब र यो कोरोनाको कुरा पनि यहाँले जुन अनुरोध गर्नुभयो यो पनि कम्प्लिटली एउटा मेडिकल टर्म हो यो डाक्टरहरूले हामीले भन्दा बढी बुझ्ने विषय हो यो तर पनि अब हामीले सुन्दा अहिले के बुझ्यौँ हामीले भने र हामीले पनि त्यही विधि अप्नाइरहेका छौँ
आशा गरौँ सबैले त्यही विधि अपनाउनु भएको छ। र यसमा हामीले के बुझ्यौँ भने सबैभन्दा पहिला भौतिक दूरी यसमा अत्यन्तै आवश्यक हुँदो रहेछ। मैले एकदमै महसुस गरेको भौतिक दूरी, किनकि यो एरोसोलबाट चाहिँ जुन सर्ने भनेर भनिएको छ होइन, एयर ड्रपलेटहरूबाट जुन सर्ने भनेर भनेको छ, यो हावामा जाने अब यो थुकको छिटाहरू, अब त्यसले गर्दाखेरि भौतिक दूरी पनि जरुरी भन्ने बुझेँ मैले। एउटा डक्टरहरूका धेरै भनाइहरू, धेरै पत्र पत्रिकाहरू, हुन त मेरो आफ्नै पनि छोरा यही लाइनको डक्टर हो, तर उसको कुरा ऊ अझै सिक्दैछ ऊ पनि, र यिनीहरूसँग धेरै कुरा गर्दा मैले पहिलो एउटा सूत्र सोसियल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङलाई बुझेँ, सोसियल नभनौँ फिजिकल डिस्टेन्सिङ। दोस्रो मैले मास्कको प्रयोग एउटा बुझेँ, र तेस्रो मैले हातको सफाइ नै बुझेँ, किनकि हामीले छोयौँ कता कता गयौँ के गर्यौँ भने त्यसबाट सर्ने सङ्क्रमण हुने, यो बाहेक अरू धेरै रिस्क, यी तिनवटा कुराबाट हामीले चाहिँ गर्न सक्यौँ, भिडभाडबाट जोगिन सक्यौँ भने अरू धेरै रिस्कहरूबाट हामी जोगिने रहेछौँ भन्ने मैले अहिलेसम्म बुझाएको छु। कति सत्य बुझेँ यो मेडिकल कुरा हो, मेडिकल डक्टर साहबहरूले यसमा आपत्ति जनाउनु होला फेरि होइन, योभन्दा धेरै भन्दा यी तिनवटा कुरा म हरेक विद्यार्थीलाई, हरेक अभिभावकलाई एटलिस्ट यति तिनवटा कुरा चाहिँ नि सबैजनाले घरमा बाहिर हिँड्दा डुल्दा पसल जानु पऱ्यो भने पसल जाँदा, किनकि मैले काठमाडौँमा देख्ने देखेको छु, मलाई लाग्दैन मोर देन 40% मानिसहरूले मास्क लगाएका हुन्छन्, हजुर हजुर, भिडमा टाँसिएर हिँडेका हुन्छन् होइन, कार्यालयहरूतिर ब्याङ्कहरूतिर जाँदाखेरि पनि म भिडैमा देख्छु, त्यति त्यो डिस्टेन्सिङ मेन्टेन गरेको देख्दिनँ, मास्क प्रपर लगाएको देख्दिनँ। मास्क लगाउनु भयो भने चिउँडोमा मास्क लगाऊ, अब चिउँडोले त सार्ने होइन नि, लगाएको राम्रो, मुख र नाक ढाकिदिनु पऱ्यो होइन भन्ने, यी कुराहरू मैले बुझेको छु। म सबै मेरा लिटिल एन्जल्सका प्यारेन्ट्सलाई मात्रै होइन, म देशभरि जतिले यो प्रोग्राम हेरिरहनु भएको छ, पेरेन्ट्स, अभिभावक, सबै विद्यार्थी र सबै आम समुदायलाई मेरो पनि अनुरोध यही नै हो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको शालीनतालाई मैले हेर्दै गर्दाखेरिमा सिओको उदाहरण दिनुभयो र मलाई पनि त्यो भनाइले एउटा भावना मेरो मनभित्र निस्कियो र मलाई पनि त्यो कुरा उच्चारण गर्न मन लाग्यो। विद्वानमा गुण नै हुन्छ मूर्खमा दोष नै सब, विद्वानमा गुण नै हुन्छ मूर्खमा दोष नै सब, तस्मा त गुणी पुत्र के अरे हजारमा बेस एउटै गुणी सुत, मूर्ख पुत्र हजारमा बेस एउटै गुणी सुत। त्यस्तै गरेर एकजना उहाँ विद्वान हुनुहुन्छ, पक्कै पनि विद्वानले घमण्ड गर्दैन र विद्वानले विद्वता प्रकट गर्ने हो न कि घमण्ड। उहाँले त्यही खालको एउटा भावना, एउटा सन्देश मूलक भावना दिनुभयो, उहाँलाई धन्यवाद। तर फेरि म यहाँसँग जोडिएँ र मैले सरसँग अर्को जिज्ञासा, सर यहाँ एउटा विद्वान हुनुहुन्छ र लामो शिक्षा क्षेत्रको यहाँसँग अनुभव छ र भन्नाले शिक्षण सिकाइको अनुभव छ, नेतृत्व विकास गरेको अनुभव छ यहाँसँग र विभिन्न नेतृत्व तहसँग यहाँले चाहिँ नि संवाद गरेको अनुभव छ यहाँसँग, यी सबै कुराहरूको अहिलेको समस्या प्रयोग गर्नको निकास निकाल्नको लागि म योसँग सम्बन्धी एउटा प्रश्न गर्दैछु। विशेष गरेर शिक्षा क्षेत्र छत भएको छ कोरोनाका कारणले। अब यो अवस्थामा यहाँ एउटा जिम्मेवार स्कुलको प्रिन्सिपल मात्रै होइन, शिक्षा क्षेत्रको एउटा हस्ती हो र शिक्षा क्षेत्र छत बिछत भइरहेको बेलामा कतै विद्यार्थी भाइ बहिनीहरूमा डिप्रेसन त आउने होइन, अथवा विद्यार्थी भाइ बहिनीहरूमा जुन पन थियो त्यो पन डिसगाइड हुने त होइन, यहाँहरूले के सोचिराख्नु भएको छ र यो सधैँभरि यसलाई यसरी नै छोड्ने हो कि यसको व्यवस्था कसरी गर्ने, यसलाई व्यवस्थित कसरी गर्ने, निजी विद्यालयहरूले कुनै वैकल्पिक उपायहरू पनि सोचेको छ कि, यहाँहरूले के सोच्नु भएको छ यसको बारेमा यहाँको धारणा राखिदिनुहोस् न सर। धेरै उत्तर त प्रश्नमै आयो। हजुर सर, विद्यार्थीहरूमा डिप्रेसनको समस्या विद्यार्थीमा मात्रै होइन, अभिभावकहरूमा, आम मानिसमा, व्यवसायीहरूमा, अन्टरप्रेनरहरूमा, सबैमा यो समस्या आउन सक्ने सम्भावना अहिले बढ्दै गइराखेकै हो, किनकि मान्छेको गरिरहेको मान्छेको सबभन्दा पहिला स्वतन्त्रता हराएको छ, मान्छे घरमा कुञ्जिएको छ, उसको पेसा व्यवसाय खोसिएको छ अथवा अहिले बन्धक भएको छ, नखोसिएको भए बन्धक भएको छ, आम्दानी खुम्चिएको छ अथवा कसैको रोकिएकै अवस्था छ, परिवार कसरी पाल्ने भन्ने चिन्ता पनि बढेको छ, त्यो अहिलेको वर्तमानको पनि चिन्ता छ, भविष्यको पनि चिन्ता छ होइन, ऋणको चिन्ता छ, धनको चिन्ता छ,
त्यसले गर्दा यो डिप्रेसनको शिकार विद्यार्थीहरू पनि डेफिनेटली हुन्छन्, किनकि विद्यार्थीहरू पनि घरमा बस्दा बस्दा एक दिन बस्छ, दुई दिन बस्छ, एक हप्ता बस्छ, त्यसपछि ऊ स्कुलमा जान्थ्यो जुन माहौल पाउँथ्यो उसले स्कुलमा, होइन, त्यहाँ गएर साथीभाइहरूसँग घुलमिल हुने, खेल्ने, पढ्ने, बेलुकी घरमा आउने, एउटा मनका कुरा सेयर गर्ने एउटा जुन रुटिनमा ऊ चलेको थियो त्यो रुटिन अहिले भत्किएको छ र सबैजना अहिले बन्धक बनेको अवस्था छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूमा पनि त्यो डिप्रेसन अथवा एक प्रकारको इरिटेसन, डिप्रेसनै नभए पनि उसका चालचलन बानी व्यवहारहरू नै बिग्रिने किसिमका सम्भावनाहरू त्यो बेसरी छ। दोस्रो, ऊ यति अहिले धेरै ग्याजेट्समा डिपेन्डेन्ट भएको छ, होइन, डिजिटल्ली सबै कुराहरू उसले अहिले गर्नु परिराखेको अवस्था भएको हुनाले भोलि उसको बानी व्यवहार पनि त्यसमा लत बस्ने, होइन, त्यसको एडिक्ट हुने सम्भावना पनि एकदम बढेको छ। हिजोसम्म हामी घरमा चाहिँ नि ल्यापटप, कम्प्युटर, इन्टरनेट, मोबाइलहरू चलाउन नदिनुहोस्, त्यसले गर्दा यहाँहरूको बच्चाको पढाइ बिग्रियो, बानी व्यवहार बिग्रियो, बाबुआमासँग बच्चाहरू टाढा भए, होइन, डिस्टेन्सिङ बढ्यो भनेर हिजोसम्म हामीले त्यही कुरा प्यारेन्ट्सहरूलाई कम्प्लेनको रूपमा अथवा उपदेशको रूपमा भनिराखेकोमा अब आज आएर उसको जिउने सहारा नै त्यही चिज भइदियो। हजुर हजुर, होइन, त्यो भएको हुनाले भोलि त्यसमा एक प्रकारको एडिक्सन बस्ने, त्यसका माध्यमहरूबाट अनेक विभिन्न किसिमका नराम्रा क्रियाकलापहरू गर्ने बानीहरू बस्ने त्यो डर पनि एकातिर बढेर गएको छ। होइन, अब कस्तो भयो भने यो कोरोना भनेको यसरी अलपचल्लिन आइदियो कि अहिले विश्व नै अनएक्सपेक्टेड किसिमले यसबाट चाहिँ कसैले पनि कुनै किसिमको पूर्व तयारी गर्नु पाएन। हजुर, पूर्व तयारी गर्न नपाएपछि अहिले जे जस्तो अवस्था छ त्यही अवस्थालाई हामीले सामना गरिरहेछौँ। कसैको घरमा दुई बोरा चामल थियो भने त्यसैले उसले खान परिरहेछ होला, कसैको बारीमा जे फलेको थियो त्यसैले खान परिरहेछ होला, कसैकोमा एकदमै दुःखदायी अवस्था पनि हुन्छ होला, किनकि कसैले पनि यसको पूर्व तयारी खासै गर्नु पाएन। अझ भनौँ, खानपिनको कुरा भन्दा पनि विशेष गरेर देशहरूले, संसारकै देशहरूले आफ्नो देशका जनताहरूको लागि पूर्व तयारीहरू त्यति प्रशस्त गर्न पाएनन्। त्यो भएको हुनाले बडा कठिन समय आएको छ। अब शिक्षा क्षेत्रलाई त यसले सबैभन्दा बढी प्रभाव पार्छ, किन भन्दाखेरि यहाँले देख्नुहुन्छ अब कति किसिमका सामान्य किसिमका व्यवसायहरू खुलिसके, अलि ठुला ठुला कन्स्ट्रक्सनका कामहरू खुलिसके, होइन, एकदमै पब्लिक जाने किसिमका मलहरू, सिनेमा हलहरू जस्तो पब्लिक भेला हुने नभइकन अन्य किसिमका फिजिकल डिस्टेन्सिङबाट हुन सक्ने कामहरू त स्वचालित हुन थाले। कतिको प्रभावकारी ढङ्गले भएका छन् त्यो बेग्लै कुरा हो, तर कमसेकम ती कुराहरू त अलिअलि गतिविधि हुन थाले। तर शिक्षा यस्तो भइदियो, यो शिक्षा सबैभन्दा अन्तिममा मात्रै खुल्न सक्छ। शिक्षाको लागि त बच्चाको कुरा छ, प्यारेन्ट्सहरूले आफू आश्वस्त नभएसम्म त बच्चाहरूलाई स्कुल पठाउन सक्नुहुन्न। त्यो हुनको लागि शिक्षा सबैभन्दा अन्तिम अन्तिमतिर गएर सुरु हुने क्रियाकलापमा पर्ला जस्तो चाहिँ देखिन्छ। यद्यपि मैले हिजो मात्रै बेलायतमा कुरा गरेको थिएँ, अहिले त विदेशतिर कुरा गर्नु कुनै ठुलो कुरा भएन। त्यहाँ कुरा गर्दाखेरि मैले के सुने भने प्राइमेरी स्कुलहरू पर्छ सबै खुलेका छन् रे, तर माथिका स्कुलहरू खुलेका छैनन्, होइन, 8, 7, 8, 9, 10 खुलेका छैनन्। साना बच्चाहरूको स्कुल खुलेका छन् र बच्चाहरू प्रशस्त स्कुल गएका पनि छन्। उनीहरूलाई कुनै किसिमको मास्कहरू लगाइदिने त्यस्तो केही पनि गरेको छैन। स्कुल विद्यालयले आफ्नो गेटमा जे गर्यो त्यति गर्यो, भित्र गइसकेपछि उनीहरूलाई क्लासरुममा मजाले डिस्टेन्स चाहिँ अलिक बढी नै डिस्टेन्समा राखेर त्यहाँ पठन पाठन सुरु भएको छ भन्ने सुनेँ मैले। त्यसकारण अब भोलि त्यो किसिमको प्रावधान आएछ, त्यो सम्भावना रहेछ भने त हाम्रो पनि होला, अन्यथा हाम्रो शिक्षा अलिक पछाडिसम्म धकेलिन्छ, यसको प्रभाव अलिक लामै पर्छ भन्ने छ। हु नोज, अब अहिले के छ भने यो कोरोनालाई फेरि ठ्याक्कै यही हुन्छ भनेर कुनै पनि विद्वानहरूले भन्नु सकेन। कोरोना कसरी सर्छ, कोरोना कसरी मर्छ, होइन, कोरोना कहिले सकिन्छ, अब कसैले 5 वेब आउँछ भन्छन्, कसैले के भन्छन्, कहीँ 18 लाग्छ भनिन्छ, कहीँ यसको चाहिँ नि खोप नआएसम्म यसको अर्को विकल्पै छैन भन्न भनिन्छ। हुनसक्छ यो वर्षै नोक्सान पो हुने हो कि अर्को वर्ष फेरि अर्को वेब आएर फेरि डिस्टर्ब गर्ने हो कि, हामी सबै लगभग अनसर्टेन किसिमको चाहिँ अवस्थामा बसिराखेको हुनाले त्यसको वैकल्पिक व्यवस्था सबैले गर्नुपर्छ। हजुर हजुर, निजी विद्यालयहरूले त अलिक छिटो नै यसको वैकल्पिक व्यवस्था गरेका हुन्। सरकारले विद्यालय बन्द गर्ने बेलातिर नै मलाई लाग्छ सम्भवतः वैकल्पिक विधिहरू अप्नाउनुहोस् भन्ने भाषा त्यतिखेरदेखि नै बोलेको छ। तर सरकारी विद्यालयहरूमा चाहिँ
यो देखि मात्र सुरु भयो असार एक गते देखि मात्रै तर निजी विद्यालयहरुले लगभग वैशाखको 10-15 गते देखि धेरै जसो विद्यालयहरुले सक्नेले आफ्नो उचाइ सुरु गरिसकेका थिए कसैले अनलाइन कसैले अफलाइन क्लासहरु भर्चुअल क्लास भन्नु न भर्चुअल क्लास चाहिँ त्यहाँबाट नै सुरु भइसकेको थियो र एउटा केही सर्टेन पर्सेन्टेजलाई भए पनि उनीहरुले गराएका थिए किनकि यो भर्चुअल क्लास पनि कुनै पूर्वाधार बेगर पूर्व तयारी बेगर अचानक देशमा लागू गर्नुपरेको हुनाले यसका पनि धेरै कमी कमजोरीहरू छन् जस्तै मैयौँ भन्नेका पनि यसमा कमी कमजोरीहरू छन् कभरेजको हिसाबले तर जे भए तापनि केही कामहरू सुरुवात भएका थिए र अब के देखिन्छ भने जबसम्म यो कोरोना भाग्दैन हामी भर्चुअल क्लास अनलाइन टिचिङ हात धुने मास्क लाउँदै गर्ने सोसियल डिस्टेन्सिङ मेन्टेन गर्दै गर्ने र जीवनलाई चलाउँदै गर्ने अब हाम्रो हामी जिउने हाम्रो आधारहरू हुन् र पोजिटिभली थिङ्क गर्ने संसारको लागि हो नेपालको लागि मात्रै होइन भनेर पोजिटिभली थिङ्क गरौँ र स्कुलहरूले भर्चुअल्ली टिचिङ चाहिँ जारी राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ भनेले यहाँको विशेष गरेर सुझाव यो रह्यो मेरो सुझाव यो रह्यो अब मैले त्यसमा त्यसभित्र आउने तपसिलका समस्याहरूको सम्बोधन फेरि हुँदै गर्नुपर्ने हुन्छ फेरि विशेष त्यो समयले विश्लेषण त्यहाँभित्र छ फेरि किनभने भर्चुअल क्लास चलाइराख्नुपर्छ भन्दा पनि त्यसका पछाडि धेरैवटा आस्पेक्टहरू छन् ती आस्पेक्टहरूले कहिलेकाहीँ यो कुरासम्म बिचमा गएर रोकिन पनि बाध्य बनाउन सक्छ फेरि हजुर धन्यवाद सर यहाँले जुन खालको एउटा भर्चुअल क्लासहरूको निरन्तरता जाओस् अथवा चाहिँ नि यो एक खालको चाहिँ नि कोरोनाको एउटा निष्कर्ष नआउन्जेलसम्म जाँदा राम्रो हुन्छ भन्ने चाहिँ नि सरको सुझाव अब विशेष गरेर मैले यो चैत्र 5 गते 6 गतेबाट हो क्यारे चैत्र 6 गतेबाट सञ्चाल हुने जुन डेट फिक्स भएको एउटा हाम्रो एसइई परीक्षा थियो लामो समय हेर्दा हेर्दै लगभग त्यो सञ्चालनमा आउन नसक्ने वातावरण देखिसकेपछि सरकारले आन्तरिक मूल्याङ्कनलाई नै वैधानिकता प्रदान गर्ने भन्ने खालको एउटा निर्णय गर्यो सरकारले क्याबिनेटले निर्णय गर्यो लगभग त्यो पनि एउटा निष्कर्षमा पुगिसक्यो तर विभिन्न सञ्चार माध्यम अथवा चाहिँ मिडियाबाट के आएको छ भने निजी विद्यालयहरूमा जुनसुकै जस्तो सुकै विद्यार्थीलाई पनि मेरो बच्चालाई A+ नै दिनुपर्छ भन्ने खालका दबाब पनि आएका छन् भनेर चाहिँ नि यी खालका समाचार सम्प्रेषण पनि भएका छन् सर यदि यो कुरा हो भने शिक्षाको जुन स्तर अहिले त यस्तो छ ऊ के त कुन त्यसै त बुहारी भटमास खा कि के भन्ने एउटा उखान छ अहिले त यो हालत छ भनेपछि शिक्षाको स्तर कहाँ पुग्ला यो उपयुक्त हो होइन यहाँले कस्तो ठान्नुहुन्छ यहाँको विचार राखिदिनुहोस् न सर हेर्नुहोस् सबभन्दा पहिला नेपालीहरूको पहिचान नैतिकताले भएको है हजुर इमान्दारी त नैतिकता नेपालीहरूको सबभन्दा ठुला महत्त्वपूर्ण गहना हुन् विश्वमा जहाँ गए पनि हजुर हजुर नेपालीले ज्यान बेच्ला शिर कटौला इमान्दारी त नैतिकता नेपालीहरूले बेच्दैनन् नेपाली अभिभावकहरूले र नेपाली शिक्षकहरूले कसैले पनि त्यसो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन एक दुईजना कसैले त्यो बोल्नु भएको भए त्यसलाई प्रतिनिधिको एक दुईजना चाहिँ त्यो अपवादको रूपमा नै प्रतिनिधि पात्र नबनाउँथे त्यस्तो गर्नु हुँदैन होइन अब दोस्रो कुरा अहिले हामीले यो कुरो गर्दै गर्दाखेरि यतिखेर अहिले हामी जुन जुन पोइन्टमा जति बजी हामी यो कुरा गर्दैछौँ हाम्रो परीक्षा नियन्त्रण कार्यालय अथवा राष्ट्रिय परीक्षा बोर्डले यसको चाहिँ एउटा कार्यविधि लगभग फाइनल गर्ने अवस्थामा छ कार्यविधि आउँछ यत्तिकै हचुवाको भरमा मूल्याङ्कन जाँदैनन् भन्ने मलाई अहिले मैले अहिलेसम्म त्यो विश्वास लिएको छु होइन किनभने आन्तरिक मूल्याङ्कन भन्ने हो भने त वास्तवमा आन्तरिक मूल्याङ्कनको त साह्रै ठुलो महत्त्व छ साह्रै ठुलो त्यसको भ्यालु छ त्यहाँभित्र त टिचर यति जिम्मेवार हुनुपर्छ विद्यार्थीलाई यति राम्रोसँग चिन्नुपर्छ र टिचरलाई राष्ट्रले यसरी विश्वास गर्नुपर्छ सबै समाजले विश्वास गर्नुपर्छ त्यो विश्वास यदि गुमाइदिने हो भनेदेखि त शिक्षा सकियो हजुर हजुर शिक्षकले गुमायो भने पनि समाजले गुमायो भने पनि शिक्षा सकिन्छ त्यसकारण यो कार्यविधि आन्तरिक मूल्याङ्कन अब के छ भने आन्तरिक मूल्याङ्कन गर्नको लागि त धेरै पूर्वाधारहरू तयार हुनु पर्थ्यो अब यो दिन आउला भन्ने थाहा भएन अहिले जुन क्लास 10 गएको क्लास 10 छ
त्यसमा धेरै किसिमका मूल्याङ्कनहरू हामीसँग हुनु पर्थ्यो जुन मूल्याङ्कन हामीसँग छैनन्. हामीले जुन पिरियडिकल्ली लिने हाम्रा चाहिँ परम्परागत किसिमका चाहिँ मूल्याङ्कनहरू गरेर राखेका छौँ, अब हामीले त्यसमा टेक्नुभएक हामीसँग अरू विकल्प त छैन होइन. तर पनि कार्यविधि नबन्दै यसमा धेरै मैले बोल्नु राम्रो हुँदैन, मेरो हातमा अहिलेसम्म कार्यविधि परेको छैन. तर मलाई विश्वास छ त्यहाँ शिक्षकको राम्रो भूमिका होला, विद्यालयको राम्रो भूमिका होला, पहिला विद्यार्थीहरूले विद्यालयमा दिएका परीक्षाहरूको चाहिँ मूल्याङ्कन होला. र के मान्नु पऱ्यो भने हामी कसैले यसलाई सौभाग्यशाली ठान्दैनन्, कसैले यसलाई दुर्भाग्यपूर्ण भनेर पनि ठान्लान्. धेरै मिहिनेत गरेका विद्यार्थीहरू धेरै राम्रो अङ्क ल्याउँछु, म लेखेरै आफ्नै हातले लेखेरै अङ्क ल्याउँछु भनेका विद्यार्थीले अब अलिकति खिन्न मन पनि गराउलान्. कसैले पास हुने कसरी हो भन्ने त पास भइएछ भनेर कसैले हर्षोल्लास पनि मनाउलान्. किनभने जब पोखरी जब धेरै जोडले हल्लिन्छ, हल्लिएपछि त त्यहाँभित्र भएका सबै प्राणीहरूलाई चाहिँ असर त पर्छ नि त. अहिले त संसार हल्लिएको छ, हल्लिएको बेलामा त त्यहाँ भएका सबैलाई असर पर्छ. नापी नापी मेरो यो हुनुपर्थ्यो यो भएन भन्न भन्न मिल्ने यो बखत यो समय रहेन. त्यसकारण यो यो वर्षलाई मात्रै हो, आउँदा वर्षहरूमा पनि यसरी हुनु पऱ्यो भने यसई यस्तै किसिमको चाहिँ नि आन्तरिक मूल्याङ्कनबाट जानुपर्ने खालको अथवा अरू अन्य व्यवस्थाहरू भयो भनेदेखि त सुरुदेखि नै त्यसको हामीले कार्यव्यवस्थापन गर्नुपर्छ, विधिहरू बनाउनुपर्छ, ती मूल्याङ्कनका आधारहरू तय गर्दै जानुपर्छ, कन्टिन्युस एसेसमेन्टहरू राम्रो हुँदै जानुपर्छ, रेकर्डिङ सिस्टम राम्रो हुनु पऱ्यो, अभिलेखहरू राम्रो हुनु पऱ्यो, एकरूपता हुनु पऱ्यो. अहिले कति ठाउँमा एउटा परीक्षा भएको होला, कति ठाउँमा दुईवटा भएको होलान्, कहीँ तिनवटा परीक्षा भएका होलान्, कहीँ आन्तरिक परीक्षा अझ धेरै भएका होलान्. ती सबै अहिले एकरूपता ल्याउन नसकेको अवस्थामा भोलिको दिनमा त एकरूपतामा आउला. तर यो वर्ष म यो टेलिभिजन अथवा हाम्रो यो प्रसारणलाई हेरिरहनु भएका समस्तलाई के भन्छु भने जुन कार्यविधि हुन्छ त्यो कार्यविधिमा आफूले जे प्राप्त गर्न सकिने हो त्यो बाहेक कसैलाई पनि नैतिकता गुमाउने दबाब कसैले कसैलाई दिनु हुँदैन. दियो भने दबाब दिनेको पनि नैतिकता रहँदैन, दबाब लिनेको पनि नैतिकता रहँदैन. भन्नाले नैतिकतामा नै टिकाउनु पर्यो. यो त किनभने संसारमा जहाँ पनि विश्वका जुन ठुला ठुला मुलुकहरूमा पनि प्रोफेसरमाथि सबै कुराहरू निर्भर गर्छ. प्रोफेसरले नैतिकता बेच्दैन किनकि त्यहाँ त उनीहरूले आफ्नो एउटा कल्चर बनाएका छन् त्यसलाई उनीहरूले. त्यो कल्चर हामीले पनि अब बिस्तारै डेभलप गर्दै लानुपर्छ. हिजोका दिनमा हामीले यसलाई फलामे ढोका यहाँ भन्यौँ धेरै हल्ला गऱ्यौँ. अब अहिले केही पनि होइन, अब 12 क्लास इम्पोर्टेन्ट हो, 10 क्लासलाई त्यति धेरै, 10 क्लास भनेको त 11 पढ्नको लागि एउटा पुर्जी पाउने मात्रै हो. त्यस कारणले नि यसमा धेरै आहाहु गर्ने ए प्लस नभए त आकाशे खस्यो कि भन्ने पनि गरिदिनु भएन. धन्यवाद सर. जस्तै 10 क्लास अहिले 11 जानको लागि एउटा सर्टिफिकेट हो, एउटा सर्टिफिकेट धारणा आयो. धन्यवाद सर. अब अहिलेसम्ममा हामी के कुरामा कन्सन्ट्रेट भयौँ भन्दाखेरिमा अहिले वर्तमान समयमा देखिएको जुन एउटा कोरोनाका असर हो त्यसले पाएको बारेमा हामीले चर्चा गऱ्यौँ. अब योभन्दा अलि दीर्घकालीन रूपमा नै हामीले सघन छलफल गर्ने विषयवस्तुतिर म प्रवेश गर्दैछु. विशेष गरेर मेरो त्यो प्रवेश यसरी हुँदैछ, मैले सरसँग जिज्ञासा गरेर आएँ. जस्तै कक्षा 12 परीक्षामा सफल भइसकेपछि नेपालमा सकेसम्म ठुलो सङ्ख्या नेपालको शिक्षाप्रति त्यति विश्वस्त नभएर विदेशमै जान चाहने र हामी अभिभावकहरूलाई पनि मेरो छोरो त अमेरिकामा पढ्छ, मेरो छोरो त अस्ट्रेलियामा पढ्छ, मेरो छोरो त फलानु देशमा पढ्छ, जापानमा पढ्छ, मेरो छोरो त युरोपियन देशहरूमा गएको छ अथवा यो फलानु ठाउँमा गएको छ भनेर गजक्क परेर सुनाउने बानी परिसकेको छ. तर यसमा यतिकै यो परेको होइन, कहीँनिर शिक्षामा काहीँ न काहीँ त्रुटि छ. त्यो त्रुटि पत्ता लगाउनु अबको समयको माग हो र त्यो त्रुटि पत्ता लगाउनु पर्छ भन्ने हाम्रो निष्कर्ष भएर हामीले चाहिँ नि यो बहस, शिक्षा बहस मिथल नेपाल टेलिभिजनले सञ्चालन गरेको छ र यहाँलाई पनि यसमा हामीले चाहिँ नि निमन्त्रणा गर्यौँ नै. अब त्यो कहाँनिर त्यो त्रुटि करेक्सन गर्नको लागि र कक्षा 12 पछाडि पनि नेपालकै शिक्षा उपयुक्त छ
र यसैलाई विश्वास यसैलाई भन्नाले नेपालकै शिक्षालाई विश्वास गर्नुपर्छ भन्ने खालको जुन आम जनमानसमा त्यो धारणा विकास कसरी गर्ने होला यहाँको लामो अनुभव भएको हुनाले यो क्षेत्रलाई राम्रो तरिकाले यहाँले मूल्याङ्कन गरिराख्नु भएको हुनाले हेरिराख्नु भएको हुनाले यहाँको धारणा यस पक्षमा राखिदिनुहोस् न सर यसको बारेमा अब मसँग देशलाई समेटेर बोल्नुपर्ने हुन्छ हजुर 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 हामीले एउटा संस्कार बनायौँ हजुर पहिला बेला गाउँघरमा संस्कार के बनायो भने छोरो भइसकेपछि छोरो लाहोर जानुपर्छ भन्ने संस्कार बनायो हजुर दुनियाँ लाहोर गए कस्ता लाहुरे भए कोही पैसा कमाउने सुनै कमाउने लाहुरे भए कोही बिचरा गएर चाहिँ भारततिर दुःख पाएर घरको चाहिँ दुई छाक बराबरको रोजीरोटी कमाएर आउन नसक्ने लाहुरे पनि भए तर हामीले त्यसलाई पनि एउटा संस्कार एउटा कल्चर बनाइदियौँ लाहोर जाने अहिले हामीले शिक्षालाई पनि त्यही कल्चर बनाइदियौँ हाम्रो समाजले पनि हाम्रो राष्ट्रले पनि दुइटै यसमा बराबर भागीदार छन् पढिसकेपछि त्यो विद्यार्थी जब पढ्छ त्यो जनशक्ति देशमा खपत भएन खपत नभएपछि उसले बजार खोज्न विदेश लाग्यो आफ्नो जुन ज्ञान हो आफ्नो जुन सिप हो ज्ञान र सिप बेच्नको लागि ऊ विदेश लाग्यो एउटा सोच त्यहाँबाट डेभलप भयो अर्को सोच नेपालमा गुणस्तरीय शिक्षा पाइँदैन म गुणस्तरीय शिक्षा खोज्न जाने म चाहिँ विदेशै जानुपर्छ समुद्र पारि नै जानुपर्छ अर्को सोच त्यहाँबाट डेभलप भयो यी समाजमा डेभलप भएका सोचहरू हुन् राज्यले पनि त्यसमा गर्नु नसकेकै हो किनकि जनशक्तिलाई यहाँ अडाउन सकेन नि पढ्यो डक्टर भयो इन्जिनियर भयो उसले सर्भाइभ गर्न आफ्नो अलिकति भनौँ न पेसाको मर्यादा राख्ने खालको जीवनशैली बाँच्न सक्ने खालको आय आर्जन गर्न नसक्ने भयो अनि ऊ लोभियो र त्यो किसिमका अपर्च्युनिटीहरू खोज्दै ऊ हिँड्यो त्यहाँनिर राज्यले कुनै किसिमका अपर्च्युनिटीहरू क्रिएट गर्न सकेन म्यान पावर सारा गल्फतिर जानु पर्यो बिए पढेका आइए पढेका बिए पढेका एमए पढेका पनि गल्फ कन्ट्रीतिर जान थाले किनकि देशमा आफ्नै देशमा पौरख गर्नुपर्छ आफ्नै खरिए खन्नुपर्छ कोदो उमार्नुपर्छ मकै बाली गर्नुपर्छ भन्ने किसिमको हामीले जनचेतना पनि जगाएन जाऊ जाऊ रेमिटेन्स जाऊ भन्ने हामी रेमिटेन्समा देशै पल्कियो भन्नाले राज्यले नै त्यतातिर प्रमोट गरिदियो त्यता प्रमोट गरिदियो अर्को के भइदियो अब जुन विशेष गरेर निजी स्कुलका विद्यार्थीहरू अलिक बढी मात्रामा विदेश जाने जुन चलन छ त्यसलाई अहिले चाहिँ नि पहिला चाहिँ अपर्च्युनिटी आदि इत्यादिका कुरा गर्थ्यौँ भने अब अहिले चाहिँ अभिभावकहरूको त्यो पनि अभिभावकको एउटा फेसन जस्तो भयो हेर्नुहोस् विदेश पठाइएन भने म त अभिभावक कामै नलाग्ने मेरा सन्तान कामै नलाग्ने हुन्छन् कि भन्ने जस्तो सोच भयो नेपालमा बस्ने त को भन्दा कि त विदेश जान नसकेकाहरू कि त जान आवश्यक नभएकाहरू यहीँ प्रशस्त भएका कि त जान नसकेका कि त यहीँ नेपालमा डक्टर पढ्दै गरेका इन्जिनियर पढ्दै गरेका ल पढ्दै गरेका केही निश्चित विद्यार्थीहरू ती पनि पढिसकेपछि जाउँला भन्ने मन मनमा आशा पालेर बसेकाहरू त्यसकारण यो जुन कल्चर हामीले डेभलप गर्यौँ यसमा कोही पनि बोलेनौँ हजुर हामी विद्यालयहरूले त त्यसमा अब विद्यार्थीहरूलाई भन्ने हो भने तापनि त्यसको सोल रेस्पोन्सिबिलिटी अलिक बढी जाने अभिभावकमा रहन्छ अभिभावकले कसरी उनीहरूलाई सम्झाउनुहुन्छ कसरी तर एउटा सर्टेन लेभलमा पुगेपछि विद्यार्थीले फेरि अभिभावकलाई पनि मान्दैन कसैलाई पनि मान्दैन उसले आफ्नो इच्छा बनाउँछ जान्छ त्यसमा डिसिजन गरिदिन्छ गरिदिन्छ होइन पहिला म मलयाको लाउरी हुन्छु भनेर सानैदेखि लक्ष्य बनाए जस्तै अहिले सानैदेखि म चाहिँ अस्ट्रेलिया जाने हो बाह्र पढेपछि भन्ने लक्ष्य बनाएर विद्यार्थी हिँड्यो साथी गयो फलानु गयो भनेर पियर प्रेसर पनि अहिले भयो पियर प्रेसर नभइदिएको हुन्थ्यो भने पनि त्यो जाँदैन थियो त्यसले गर्दाखेरि अब अन्तिम कुरा के पनि रह्यो भने हामीले दिने शिक्षा यदि ऊ देशमा रह्यो भने ऊ देशमा टिक्न सक्ने खालको छ कि छैन गम्भीर कुरा त्यहाँनिर आयो हाम्रो शिक्षा उसलाई रोजगारी सिर्जना गर्न सक्ने उसले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्ने उसले 50 मान्छेलाई रोजगारी सिर्जना गर्न सक्ने त्यो खालको शिक्षा त्यो अन्टरप्रिनरसिप जेनेरेट गर्ने खालको शिक्षा हामीले दियौँ कि केवल हामीले सर्टिफिकेट मात्र दियौँ एमए पढ्यो बिए पढ्यो एमए पढ्यो के पढ्यो तर उसले अब गर्छ कि अब फर्केर गाउँ जाँदैन किनकि त्यत्रो पढ्यो धेरै पढ्यो यहाँ बसोस् भने गर्छ कि त्यस अनि गर्ने के हो भन्दाखेरि सरकारी जागिर गर्ने अथवा अलिकति शिक्षण पेसाहरू गर्ने अथवा दुई चारवटा केही गर्ने हो त्यो
त्यो गर्नको लागि सीमित स्थानहरू हुन्छ. अब अन्टरप्रिनेरसिप गर्नको लागि न उसँग धन छ न उसँग सिप छ. यी विविध कारणहरूले गर्दाखेरि विद्यार्थीहरू बाहिर जान एकातिर बाध्य पनि बनाइए. त्यसै कारण हाम्रो बाहिर जान्छ भने पनि गल्फ कन्ट्री नै जान्छ भने पनि कमसे कम सिप सिकेर गएको भए त अलि धेरै पैसा कमाउँथ्यो, अलि सुरक्षित जागिर खान्थ्यो, परिवारलाई अलि राम्रो घर बनाइदिन्थ्यो, राम्रोसँग राख्थ्यो. उहाँ गएर पनि मरिमेटी गरेको छ, कि त बल्ल बल्ल ज्यान लिएर आउँछ, होइन भने बाकसमा आउँछ. यी कारणले हामीले शिक्षालाई पनि अब अलिकति रोजगारमुखी बनाउनु जरुरी छ, र त्यतातिर थोरै उन्मुख भएको पनि छ, केही कुराहरू नभएको पनि होइन. फेरि अहिलेका दुई चार वर्षमा टेक्निकल भोकेसनल एजुकेसनको अलिकति कुराहरू उठ्दैछ, करिकुलमहरू बनेका छन्, त्यस्ता विद्यालयहरू पनि थोरै निर्माण भएका छन्, ती प्रभावकारी हुन्, देशभरि हुन् भन्ने एउटा चाहिँ म सल्लाह दिन्छु. भने दोस्रो त अलिकति देशले यहाँभित्रै रोजगारीका अवसरहरू त सिर्जना गर्नुपर्छ. रोजगारीको अवसर सिर्जना भएन, उद्योग धन्दा कल कारखाना खुलेनन् भने अनि मान्छेलाई अडाउने केमा? जमिन जति सबै घर बनाएर सकिसके, किसानी पनि कहाँ गर्ने? त्यसले गर्दाखेरि देश पनि गम्भीर हुनु पर्यो. अब अहिले कोरोनाले गर्दा लाखौँ मान्छे फर्किए देशमा, अब ती मान्छेलाई हामीले देशमा के गर्ने? अब आवश्यक छ. अब अहिले हामीलाई चिन्ताको विषय छ, यत्र मान्छे आए कसरी पाल्ने हो, कसरी व्यवस्थित गर्ने हो? यो वर्ष कृषिलाई एकदम जोड दिएको दिने हो भने ती मान्छेहरूले कृषिलाई एकदम मजाले उकासेर लैजालान् भन्ने आशा गर्न सकिन्छ. हो यो यसले गर्दाखेरि यी मिश्रित कुराहरू छन्। विद्यार्थीहरू विदेश जानुमा हामी धेरै पक्ष दोषी छौँ, यसमा हामी विद्यालय पनि दोषी छौँ, छैनौँ भन्दैन, हामी शिक्षा दिनेहरू पनि दोषी छौँ, अभिभावकहरू, समाज, राष्ट्र र सबैको माइन्डसेट, यी सबै कुरा संयुक्त रूपमा दोषी छन्। त्यो कार्य गर्यो, संयुक्त रूपमा यो कार्य गरिरहेछ. अब मैले यहाँको अनुभवसँगै अलिकति यहाँ चिन्तनशील व्यक्तित्व पनि यहाँ हुनुहुन्छ, र यसको बारेमा यहाँले चिन्तन गर्नुभएको छ कि छैन भन्ने मेरो जिज्ञासा रह्यो. त्यो जिज्ञासा के रह्यो भन्दाखेरिमा, विशेष गरेर यो क्षेत्रको, शिक्षण क्षेत्रको, शिक्षा क्षेत्रको लामो अनुभव बोकेको व्यक्तित्व हुनुहुन्छ यहाँ, र अब विगतमा त जे भयो भयो, विगतलाई हेरेर मात्रै अब यो त बित्यो भनेर छोडेर पनि भएन, अब विशेष गरेर स्वावलम्बी र स्वरोजगार बन्नको लागि नेपालको शैक्षिक क्षेत्र कुन ट्र्याकमा अगाडि जानुपर्छ जस्तो लाग्छ यहाँको विचारमा? हेर्नुहोस्, आधारभूत शिक्षालाई अहिले मैले केही पनि भन्दिनँ. हजुर, बेसिक एजुकेसन इज ओके, फाइन, क्लास एटसम्म ठिक छ, त्यसलाई केही समयानुकूल परिवर्तन गर्दै लैजाउँला त्यहाँसम्म ठिक छ. अब हामीले सुधार गर्ने भनेको क्लास नाइनदेखि माथि हो. हजुर, नौ बाह्र हाम्रो एउटा ब्लक, अनि उच्च शिक्षा अर्को. हाम्रो उच्च शिक्षा त अझ बेकार गइरहेको छ. हजुर, केही सर्टेन फ्याकल्टिज बाहेक उच्च शिक्षाको उत्पादन हाम्रो बडा चिन्तित अवस्थामा छ. त्यसै कारण उच्च शिक्षा, विश्वविद्यालयको शिक्षा, नौ बाह्रको शिक्षा, यसमा चाहिँ अब हामीले एकदम रिजिड भएर उसको इन्ट्रेस्ट, उसको क्षमता अनुसार ऊ चाहिँ टेक्निकल लाइनमा जाने, राज्यको आवश्यकतालाई पनि ध्यान दिनु पर्यो. त्यो अनुसार हामीले कस्तो जनशक्ति उत्पादन गर्ने हो यो, र त्यो जनशक्तिलाई कहाँ लगेर खपत गर्ने हो भन्ने कुराहरू विचार गरेर नौदेखि माथिको शिक्षालाई त अब त हामीले त सोच्नै पर्छ. इट्स टु लेट, हामी धेरै लेट भइसक्यौँ, तर लेट भएर अब छोड्नु त भएन, जसरी पनि पहिलो पाइला त चाल्नै पर्छ. मैले अघि भनिहालेँ, केही एक दुईवटा टेक्निकल भोकेसनल कुराहरू त केही एक दुईवटा कुरा भएका छन् त्यो नौ बाह्रको उसमा. त्यो भनेको सामान्य एउटा एक प्रकारको जनशक्ति उत्पादन गर्ने, तर उच्च लेभलको जनशक्ति पनि उत्पादन गर्नुपर्छ, होइन? विज्ञान र प्रविधिमा पनि ठुल्ठुलो विकास गर्नुपर्छ. हाम्रो देशले त केही पनि गरेको छैन नि त, त्यस कारण रिसर्च सेन्टरहरू छैनन् हेर्नुहोस् ठुल्ठुला. अब हामीले त सबै कुरा उयो अरूको भरमा आत्मनिर्भर छ, आत्मनिर्भर र परानिर्भर छौँ हामी, त्यस कारण त्यो आत्मनिर्भरताका अरूको भरमा आत्मनिर्भर, त्यस कारण अब त्यो शिक्षालाई हामीले उच्च शिक्षालाई र नौ बाह्रको माध्यमिक शिक्षालाई हामीले एकदम ड्रास्टिक चेन्ज गर्नुपर्छ पक्कै पनि. अब यहाँ अगाडि पनि मैले त्यही शब्द मलाई उच्चारण गर्न मन लाग्यो, यहाँ एउटा चिन्तनशील शिक्षा क्षेत्रको चिन्तनशील व्यक्तित्व पनि हुनुहुन्छ, र विशेष गरेर यहाँको दक्षतालाई प्रयोग गर्ने र यहाँको दक्षता प्रयोग हुने सुझाव सम्बन्धित क्षेत्रले यहाँबाट लिएको छ छैन के गर्छ त्यो, यसप्रति पनि यहाँले मेरो जिज्ञासा रह्यो यहाँप्रति. हामी त हाम्रो सुझावहरू, हाम्रो थोर बहुत जानेका दुई चारवटा कुराहरू
कहीं लेख मार्फत दी कहीं भेट्दाखे दी सुझाव भनेको जहाँ जसरी दिए पनि हुने कुरा हो क्या लिनेले लियो भने सुझाव भनेको त बाटोमा हिँड्दा हिँड्दै दुई मिनट उभिएर एक कप चिया खाँदै गर्दा दिएका कुरा भने ती काम लाग्छन् एकदम फर्मल्ली बाजा बजाएरै जानु पर्दैन ती ती हामीले दिएका छौँ नभएका होइन भएका छन् जस्तो कुराहरू अब त्यसको इम्प्लिमेन्टेसन कति हुन्छ भन्ने कुरा मात्रै इम्पोर्टेन्ट हो पक्कै पनि राज्यले कम्तीमा पनि अनुभवलाई सेयर गरोस् यो हाम्रो मिथिला नेपाली टेलिभिजनको शिक्षा मार्फत शिक्षा बस मार्फत हामी राज्यलाई पनि आग्रह गर्छौँ र अब मैले अलिकति फरक खालको तर शिक्षासँगै जोडिएको नेपाल हरेक हिसाबले सुन्दर रमणीय शान्त र वातावरणीय हिसाबले अनुकूल देश र पर्यटकहरूलाई आकर्षण गर्छ यहाँको यो सबैलाई थाहा भएको कुरै हो अब हरेक कुराले अनुकूल तर शिक्षाको लागि चाहिँ प्रतिकूल अब शिक्षालाई पनि अनुकूल बनाउनको लागि अथवा शैक्षिक वातावरण पनि नेपालमा अनुकूल छ भनेर भन्नको लागि र शिक्षा क्षेत्रको शैक्षिक हब्स नेपाल हो भनेर भन्नको लागि त्यो विश्वास दिलाउनको लागि के गर्नुपर्छ यहाँको अनुभव अनुसार धेरै त नभन तर केही मुलुकहरू हजुर हेर्दाखेरि नेपाल जस्तो ब्युटिफुल हो पक्कै पनि क्लाइमेटको हिसाबले अब प्राकृतिक सौन्दर्य त यसको आफ्नो छँदैछ हजुर तर यहाँको क्लाइमेट यति सुट गर्ने क्लाइमेट नेचुरल एयर कन्डिसन हजुर हजुर भारतमा ब्रिटिसहरू आए ब्रिटिसहरू धेरै बाठा रहेछन् हेर्नुहोस् हजुर उनीहरू धेरै दूरदर्शी भारतमा उनीहरू आए त्यति पहिला पनि उनीहरूले नैनीतालमा भयो मसुरीमा भयो दार्जिलिङमा भयो यी ठाउँहरूमा यस्तो यस्तो राम्रो हिल स्टेसनहरूमा गएर सुन्दर सुन्दर विद्यालयहरू बनाइदिए पढ्नको लागि मसुरीमा भयो पढ्नको लागि अत्यन्तै राम्रो वातावरण भएको ठाउँहरूमा गएर यति सुन्दर सुन्दर उनीहरूले विद्यालयहरू बनाइदिए जहाँ नेपालको एक समय बाढी लाग्थ्यो नेपालको विद्यार्थीहरू अहिले अलिकति घटेको छ म अनि त्यस्तो हिल स्टेसनहरूलाई उनीहरूले बडा मजाले डेभलप गरेका रहेछन् ब्रिटिसहरूले इन्डियामा शासन गर्दा त्यतिखेर त पाकिस्तान पनि इन्डियामा थियो हजुर हामी पाकिस्तान गयौँ पाकिस्तानमा जाने एउटा नथिया गल्ली भन्ने एउटा ठाउँमा गएको हुबहु त्यो दार्जिलिङ गए जस्तै रहेछ ए हजुर त्यस्तो राम्रो ठाउँहरू त्यसरी डेभलप भएको छ त्यस्ता ठाउँ चाहिँ हाम्रो त पहिल्यै पछि छ हजुर हो हो प्रत्येक आधा घन्टामा आउँछ प्रत्येक आधा घन्टामा हाम्रो त्यस्तो ठाउँ आउँछ हजुर अमेरिकामा गएको एउटा छहरा रहेछ त्यो छहराको वरिपरि डाँडा काँडा बनाएर त्यसलाई चाहिँ यति राम्रो टुरिस्ट सेन्टर बनाएको रहेछ अनि मैले गएर यही हो यत्रो $38 तिरेर हेर्न आएको झरना भनेको यही हो भने मैले पनि यस्तो झरनामा त हाम्रो त गाई मान्छेले पानी खान पनि अल्छी गर्छौँ त्यसरी भएको चिजलाई डेभलप गर्ने र आदर्श बनाउन जान्नु पर्दो रहेछ नेपालको म यहाँलाई अब ठुला अरू मुलुकको के कुरा गर्ने तर गर्नै पर्ने म यहाँलाई चाहिँ जापानको हजुर हजुर जापानमा त्यहाँ सबै विद्यालयहरू नगरपालिकाले चलाउँछन् हजुर म्युनिसिपालिटीले त्यहाँको विद्यालयहरू सबै विद्यालयहरूलाई उसले चलाउँछ 101 क्वालिटीयुक्त स्कुलहरू छन् र पनि त्यहाँ प्राइभेट स्कुल पनि छन् त्यहाँ इन्टरनेसनल स्कुल पनि छ ती चाहिँ फेरि सशुल्क म्युनिसिपलका स्कुलहरू चाहिँ सबै सरकारले निशुल्क गर्दै आउँछ त्यति डेभलप्ड मुलुकमा पनि त्यहाँ इन्टरनेसनल स्कुल पनि छन् त्यहाँ प्राइभेट स्कुलहरू पनि छन् सशुल्क हामीले हाम्रो मुलुकमा हाम्रा सरकारी विद्यालयहरू 28,000-29,000 हाम्रो सरकारी विद्यालयहरू छन् करिब मलाई लाग्छ झन्डै झन्डै 30,000 हारी छन् ती विद्यालयहरूलाई अत्यन्तै राम्रा विद्यालय बनाएर हाम्रा नेपालका विद्यार्थीहरूलाई त्यहाँ निशुल्क पढ्ने वातावरण बनाइदिएर अनि सक्नेहरूले रुचि गर्नेहरूको लागि सुन्दर सुन्दर प्राइभेट स्कुलहरू पनि देशमा बनाइदिने यहाँ इन्टरनेसनल स्कुलहरूलाई पनि आह्वान गर्ने वेलकम गर्ने र यहाँ त्यस्ता इन्टरनेसनल स्कुलहरू बन्ने हो भने यहाँ त भारतको विद्यार्थी पढ्न आउँछन् थाइल्यान्डका विद्यार्थी पढ्न आउँछन् थाइल्यान्डकालाई इङ्ग्लिसको एकदम क्रेज रहेछ हेर्नुहोस् हगि थाइल्यान्डका विद्यार्थी पढ्न आउँछन् हाम्रो छिमेकी मुलुकका धेरै विद्यार्थीहरू यहाँ पढ्न आउँछन् किन नेपालका विद्यार्थी मसुरी जानु पऱ्यो मसुरीका विद्यार्थी यहाँ आउँछन् त्यस्तो विद्यालयहरू त हामीले यहाँ बनाउन सक्छौँ त्यो हुँदाखेरि त्यसले पार्ने इफेक्ट हेरौँ हामी के सोध्दैछौँ भने शिक्षा निशुल्क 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 भनिरहेछौँ भेरी गुड राज्यले गर्ने हो गरेको छ धेरै विकसित मुलुकहरूमा राज्यले गरेको छ फाइन एट द सेम टाइम
इन्टरनेसनललाई अट्र्याक्ट गर्नको लागि पनि यति राम्रो मुलुकमा हामीले सुन्दर सुन्दर 15-20 मात्रै इन्टरनेसनल स्कुल बन्यो भने पनि यहाँ कति इन्टरनेसनल विद्यार्थी आउँथे, तिनका पेरेन्ट्स आउँथे, त्यसबाट हामीलाई कति विदेशी मुद्रा आउँथ्यो, लाभ हुन्थ्यो, ठाउँको विकास हुन्थ्यो, देशको नाम चल्थ्यो। त्यसै कारण यसलाई त इन्टरनेसनल्ली एउटा एजुकेसनको हब बनाउने त यति राम्रो छ, र त्यो हामीले गरिरहनु पर्दैन कि, आह्वान गरे पनि बन्छ। हामी हाम्रा त्यही त होला कि अथवा नभ्याएको कसो होइन, किनभने हाम्रा विद्यालय हेर्दा हेर्दै नभ्याइएको पनि हुनसक्छ। हाम्रा विद्यालयहरूलाई व्यवस्थित गरौँ, हाम्रा 30,000 विद्यालयहरूलाई व्यवस्थित गरौँ, हाम्रा नेपालका विद्यार्थीहरूलाई राम्रोसँग पढाउँ। र के हुन्छ भने जसलाई पनि सशुल्क पढाउने, अलि डिफ्रेन्ट तरिकाले पढाउने, जुनसुकै मुलुकमा जानुहोस् 100% विद्यार्थीहरू गभर्मेन्टको स्कुलमा पढ्दैनन् है। यो फेरि हामीले जतिसुकै ढिपी लिएर बोल्यो भने 100% विद्यार्थीहरू गभर्मेन्टले स्थापित गरेका निशुल्क विद्यालयमा पढ्दैनन्। हरेक मुलुकमा इभन चाइनामा पनि 30% स्टुडेन्ट्स प्राइभेट स्कुलमा जान्छन्। त्यो कसैको चोइस हो, त्यो चोइसलाई हामीले स्वतन्त्रता दिनुपर्छ, फ्रिडम अफ चोइस होइन। त्यस कारण त्यस्ता प्राइभेट स्कुलहरू पनि, स्तरीय प्राइभेट स्कुलहरू पनि यो देशमा बनुन्। अनि बाध्यताले चाहिँ दाँत बन्दकी राखेर निजी स्कुलमा पढाउनु पर्ने बाध्यता पनि अभिभावकलाई नबनोस्, हाम्रा सरकारी विद्यालयहरू पनि स्तरीय बनुन् होइन। र यहाँ चाहिँ इन्टरनेसनल स्कुलहरू पनि बनिदिने हो भनेदेखि त देश शिक्षाले नै कायापलट हुन्थ्यो। हेर्नुहोस् यहाँको भनाइअनुसार तीन तहका विद्यालयहरू, विशेष गरेर सरकारी विद्यालयको स्तर उन्नति र जनविश्वास जित्ने गरेर, त्यस्तै गरेर केही यहीँभित्रका विद्यालय जुन निजी विद्यालय केहीको इच्छा हुनसक्छ नेपाली नागरिकहरूकै लागि, र त्यसलाई पनि व्यवस्थित हुने खालको वातावरण इच्छा गर्नेको लागि, र त्यस्तै गरेर यो एउटा जैविक विविधता र वातावरणीय अनुकूलता र सुन्दरता हेर्नको लागि पनि विदेशकी भन्नाले इन्टरनेसनल स्कुलको पनि यहाँ आवश्यकता छ, र विदेशी विद्यार्थीहरू पनि यहाँ पढ्न आउने वातावरण बन्न सक्छ। यी तिनवटा मोडलबाट अगाडि जाँदाखेरिमा शिक्षा क्षेत्रमा एक खालको कायापलट सुधार हुन्छ भन्ने यहाँको निष्कर्ष आयो, यहाँको निष्कर्ष, यहाँको भिजन हो यो। अब सरकारले यसलाई कसरी लिन्छ, सरकारले यसलाई कतिको अनुकूल ठान्छ, र हामी मिथिला नेपाल टेलिभिजनबाट कम्तीमा पनि एउटा मैले कसैलाई होच्याएको होइन र भन्ने चलन छ, उखान छ, अर्ती घरतीको पनि मान्नुपर्छ, मैले कुनै जात विशेषलाई यो लक्षित गरेको होइन, उखानमा सीमित रहेर भनेको हुँ। कम्तीमा पनि हामी मात्रै ठुला छौँ, हामी मात्रै जान्छौँ, मन्त्रालयमा काम गरेपछि कसका कुरा सुन्नुपर्छ र भन्ने होइन, उपयुक्त विचार जसले मुलुकमा परिवर्तन गर्नको लागि, मुलुक विकासमा एउटा चाहिँ नि टेवा पुर्याउनको लागि व्यक्त गरिएका भावना हुन्छन्, त्यस्ता भावनाको कदर गर्न आवश्यक छ। यो मिथिला नेपाल टेलिभिजन मार्फत आम दर्शक र सरकारलाई हामी आह्वानको रूपमा, विशेष गरेर आज मुकुन्द राज शर्मा एउटा शिक्षा विज्ञ यहाँ आउनुभएको छ, उहाँको विचारलाई हामीले यसरी प्रस्तुत गऱ्यौँ यहाँहरूमा, यहाँहरूलाई कस्तो लाग्छ? अब फेरि म यहाँसँगै जोडिएँ, र अब सर विशेष गरेर अहिले राज्य समाजवादी मोडलमा जाँदैछ है, संविधान त भनेर यहाँ कुरा आएको छ। अब यहाँले भन्नुभयो तीनवटा मोडलको स्कुलहरू बनाऊ, कसैलाई पनि असर पर्दैन भन्ने खालको कुरा पनि यहाँले आफ्नो एउटा भिजन त प्रस्तुत गरि नै सक्नुभयो, तर समाजवादमा विशेष गरेर शिक्षा र स्वास्थ्य राज्य नियन्त्रित हुन्छ भन्ने पनि गरिन्छ, हुने नहुने त के हो, अब कस्तो खालको समाजवादी मोडल नेपालमा आउँछ भन्ने र गराइमा धेरै फरक पनि छ नेपालमा। अब यो यदि समाजवाद दी भन न व्यवस्थाको लागि पूर्वाधार बन्दै गयो भने, यहाँ लामो एउटा शैक्षिक क्षेत्रको व्यक्तित्वको हिसाबले अब निजी विद्यालयको भविष्य, किनकि अगाडि मैले उच्चारण गरिसकेँ, जस्तै समाजवादी वे बाटोमा गयो भने शिक्षा र स्वास्थ्य राज्य नियन्त्रित हुन्छ, यदि त्यो भयो भने निजी विद्यालयको भविष्यलाई यहाँले कसरी हेर्नु भएको छ, यो पनि यहाँको भनाइ राखिदिनुहोस् न सर। यो समाजवाद उन्मुख हुँदै गर्दा होस् या नहुँदै गर्दा होस्, शिक्षा स्वास्थ्य राज्यको दायित्व हो, यसमा कुनै डाउट छैन, यसमा विवाद गर्नुपर्ने कुरै छैन। मैले अघि पनि भने विश्वका एकदम विकसित मुलुकहरूले पनि यो दायित्व निर्वाह गरेका छन्,
हाम्रै सार कन्ट्रीजहरुमा पनि टु सम एक्सटेन्ट त्यहाँ चाहिँ टु सम एक्सटेन्ट त्यो दायित्व निर्वाह गरिएको छ भने अरु मुलुकहरुमा त 100% तर पनि त्यहाँ भित्र पनि मैले अघि नै तीनटा मोडेलको कुरा गरे र अब निजी विद्यालयको भविष्य के हुन्छ भन्दाखेरि निजी विद्यालयहरुले पनि निजी विद्यालय चलाउनेहरु पनि यही देशका मान्छे हुन् यही देशका नागरिक हुन् यो देशको माया सबैलाई लाग्छ यद्यपि त्यसका सञ्चालकहरुको आफ्नो एउटा प्रोफेसन पनि हो त्यो त्यहाँ लगानी पनि छ त्यसको कुनै न कुनै किसिमले भोलिका दिनमा ग्यारेन्टीहरु होला त्यो आफ्नो ठाउँमा छ तर यदि सरकारी स्कुलहरु उत्तम हुँदै जान्छन् नेपाली जनताको मन जित्दै जान्छन् उनीहरूलाई गुणस्तरीय शिक्षा दिँदै जान्छन् भने बिस्तारै बिस्तारै निजी विद्यालयलाई कसैले केही गर्नु पर्दैन निजी विद्यालयहरू आफै सेप एन्ड साइजमा आउँदै जान्छन् भनेपछि निजी विद्यालयको बारेमा चिन्ता गर्न आवश्यक छैन सरकारले सरकारी विद्यालयलाई व्यवस्थित गरोस् यहाँको भर्सा अहिले पनि चिन्ता नगर देखिन्छ फेरि चिन्ता गर्नुपर्ने केही फ्याक्टरहरू त हुन्छन् तिनको अहिले त तिनको संरक्षण चाहिएछ अहिले त हामी त्यो परिस्थितिमा छैनौँ जो हामीले भविष्यको कुरा गर्दैछौँ तर भविष्यमा यदि यी हाम्रा जाने सरकारी विद्यालयहरू त्यो स्टेजमा यदि उक्लिँदै जान्छन् भने अग्रपङ्क्तिमा गएर हामी निजी स्कुलका मान्छेहरूले नै ताली बजाउँदै स्याबास भन्दै हामी जानुपर्छ प्राइभेट स्कुलहरू जहाँ जति विद्यार्थीहरू उपलब्ध हुन्छन् ती विद्यालयहरूलाई पढाउँदै जान्छ ती विद्यार्थीहरूलाई पढाउँदै जान्छन् या उनीहरू भोलि मर्ज हुँदै जान्छन् या उनीहरू भोलि आफै विलय हुँदै जान्छन् त्यो त्यो भोलिका दिन त्यसलाई समयले आफै ठिक पार्छ यदि राज्यले चाहन्छ र आवश्यक ठान्छ र यदि हिम्मत गर्छ भने यी देशका झन्डै 70% विद्यार्थी पढ्ने लाखौँ 60-65 लाखका जाने 70% विद्यार्थी त्यहाँ पढ्छन् त्यो धेरै ठुलो सङ्ख्या हो तिनको भविष्य उज्यालो पार्छ देशले भनेदेखि हामी सबैले त्यसलाई सपोर्ट गर्नुपर्छ सपोर्ट गर्छौँ यहाँलाई धन्यवाद निजी विद्यालयलाई व्यवस्थित बनाइयोस् भन्ने खालको यहाँको चाहिँ नि निजी विद्यालय सपोर्ट गर्छ त्यसलाई भन्ने यहाँको भर्सन आयो अब मैले विशेष गरेर यहाँ कार्यरत विद्यालयकै बारेमा पनि मलाई छोटो कुरा गर्न मन लाग्यो यहाँसँग र विशेष गरेर लिटल एन्जल्स स्कुल भनेको अहिले निजी क्षेत्रको एउटा लिडिङ स्कुल हो पक्कै पनि लिडिङ स्कुल हो र यहाँ त्यहाँको प्रिन्सिपल हुनुहुन्छ र मैले पनि त्यो विद्यालयमा केही समय कार्यरत म आफू पनि थिएँ यो पनि मैले अब यहाँलाई पनि जानकारी भएकै कुरा हो र एउटा लिटिल एन्जल्स स्कुलको प्रिन्सिपलको नाताले अथवा लिडिङ निजी क्षेत्रको लिडिङ स्कुलको प्रिन्सिपलको नाताले आम शैक्षिक क्षेत्रमा देखिएका जुन खालका एउटा असन्तुष्टिहरू छन् एउटा पेसागत असन्तुष्टि विषय र निजी क्षेत्रमा काम गर्ने शिक्षकहरूप्रतिको असन्तुष्टि छ र कतिपय कुराहरू के अरे विद्यालयहरू ठिक ढङ्गले नचलेका कुराहरू पनि आएका छन् अब यहाँले एउटा अभिभावक हो त्यो सबै क्षेत्रको अभिभावक मैले त यसरी यहाँलाई यसरी प्रस्तुत गरेँ यहाँले कसरी लिनुहुन्छ यसलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ लगभग हामी अन्तिमतिर पनि पुगेका छौँ अब के भयो भने विगत धेरै वर्षदेखि अलि आक्रामक शैलीमा हेर्ने हरेक कुरामा उनीहरूलाई बन्देज मात्रै लगाउने बन्देज सबै कुराको सल्युसन होइन क्या केही कुरामा सपोर्ट पनि गर्नुपर्छ केही कुरामा हौसला पनि दिनुपर्छ स्याबास पनि भन्नुपर्छ र राम्रो कुरालाई राम्रो भनिदिन पनि सक्छ त्यति ठुलो छाती पनि बनाउन सक्नुपर्छ राम्रो कुरालाई एकदम बन्देज गर्ने खालको निषेधात्मक किसिमका जाने निर्देशनहरू मात्रै बढी आउने तर त्यसलाई रेगुलेट गर्ने विद्यालयहरू चार तहका विद्यालय त छन् नि एबिसिडी गर्दै त्यसरी ग्रेडमा विभाजन गरेका विद्यालयहरू त छन् नि होइन ती विद्यालयहरूमा सही ढङ्गले तिनीहरूलाई रेगुलेसन पनि गरिदिनु पऱ्यो र तिनीहरूलाई सही ढङ्गले तिनीहरूको प्रवर्धन हुने र सुरक्षा हुने कुरा पनि त गर्नु पऱ्यो नि त ती त राज्यका सम्पत्ति त हुन् नि त्यहाँ झन् 22-25 लाख विद्यार्थी पढिरहेछन् 2-2.5 लाख शिक्षक कर्मचारीले काम गरेका छन् भनेको 2-2.5 लाख परिवार त्यसमा आश्रित छन् ती त राष्ट्रका नागरिक हुन् नि तिनीहरू होइन त्यस कारण तिनीहरूलाई नागरिक सरहको जाने व्यवहार पनि गर्ने त जतिखेर पनि एक प्रकारको ईर्ष्यालु नजरले सबैले केवल ईर्ष्यालु नजरले मात्रै हेरेर पनि निजी विद्यालयहरू टिक्दैनन् र अलिकति रेगुलेसन नपुगेको चाहिँ हो विद्यालयहरू कति हुनुपर्थ्यो मापदण्ड पनि ठिकसँग भएको छ कि छैन ती सबै कुराहरू पनि हेर्ने र सँगसँगै फेरि अहिले
देशको शिक्षालाई त धानेका छन् नि तिनीहरूले, होइन? अब यसलाई मैले भन्न मिल्ने कि नमिल्ने, यो देशको अहिलेको शिक्षालाई निजी विद्यालयहरूले धानेका छन्, इज्जतका साथ धान दिएका छन्, होइन? त्यस कारण त्यसलाई पनि कदर त हुनु पऱ्यो कि त्यति मन त राख्नु पऱ्यो. सरकारले पनि, समाजले पनि, अभिभावकले पनि, शिक्षामा रहेका विभिन्न व्यक्तित्वहरूले पनि सबैले त्यति मन चाहिँ राखेर त्यसलाई गुड जब भन्न, केही नभए गुड जब भन्न चाहिँ सक्नु पऱ्यो, होइन? र उनीहरूलाई ल किताब गर्दै जानुहोस् भनेर भन्न पनि सक्नु पऱ्यो र गरेका त्रुटिहरूमा सच्याउनु पनि पऱ्यो. त्यो भनेर हामी खालि निषेध निषेध निषेध, यो गर्न पाउँदैन, त्यो गर्न पाउँदैन, यो पनि हुँदैन, त्यो पनि हुँदैन, मात्रै हुँदैन भन्ने मात्रै खालको चाहिँ फेरिस्त बनाइदिँदाखेरि उनीहरू पनि फ्रस्ट्रेट, होइन? नहुँदा पनि अहिले भइरहेको छैन, अहिले हुनुपर्ने आवश्यकता पनि छ. अझै धेरै वर्ष लाग्छ यो चाहिँ निजी सरकारी विद्यालयहरू सुध्रिएर आत्मनिर्भर हुन, यदि अभियान नै चाल्ने हो भने पनि अझै धेरै वर्ष लाग्छ. त्यसैले यति चाँडै नै यिनीहरूलाई एकदम आजको भोलि नै फेज आउट गर्न लागेको हो कि जस्तो व्यवहार गर्नु पनि हुँदैन. त्यहाँ सपोर्टिभ रोल खेल्नुपर्छ राज्यले, किनकि देशमा 6-7 हजार विद्यालय, 20-22 लाख विद्यार्थी, 2-2.5 लाख शिक्षक कर्मचारी भनेको एउटा ठुलो जमात हो, होइन? त्यो सङ्ख्यालाई इग्नोर गर्नु हुँदैन र जहिले पनि फेरि त्यसैमाथि मात्रै खनिने मात्रै काम पनि गर्नु हुँदैन. ध्यान यता पनि दिनु पऱ्यो. 70-75% विद्यार्थीहरू जो छन् त्यता बढी ध्यान दिनु पऱ्यो. तिनको क्वालिटीको उकास्नु पऱ्यो. त्यहाँभित्र कति हिराहरू छन् होला, गहनाहरू छन्, ती त लुप्त भइरहेछन्, तिनलाई पनि खोज्नु पऱ्यो. गर्यो भनेदेखि हुन्छ भन्ने चाहिँ मेरो यो सधैँको सुझाव हो. सरलाई धेरै धेरै धन्यवाद. अब हामी अन्तिममा नै छौँ र अब मेरो एउटा मात्रै जिज्ञासा, यो मिथिला नेपाल टेलिभिजनले एउटा सुरुवात गरेको छ शिक्षा बहस, लगभग यो खालको कार्यक्रम नेपालमा रहेका कुनै पनि टेलिभिजनले सुरु गरेका छैनन्, तर यदा कदा सिकायत चाहिँ गरेका हुन् कि भन्ने खालको त्यो भावना देखिएको छ. यदा कदा हामीले सुरु गरेपछि तर तिनीहरू पनि अलि राम्रो तरिकाले सञ्चालित हुन सकेका छैनन्, तर हामी चाहिँ यसलाई व्यवस्थित रूपले सञ्चालन गर्न लगभग हामी एउटा स्टेपमाथि पुगिसकेको अवस्था पनि मैले सरलाई यो कुरा जानकारी गराएँ. जस्तै यहाँ जस्तो व्यक्तित्व यो टेलिभिजनमा र यो कार्यक्रममा शिक्षा क्षेत्रको एउटा लामो अनुभव भएको व्यक्तित्व आइरहँदाखेरिमा यो बहसलाई, यो कार्यक्रमलाई यहाँको तर्फबाट के सुझाव दिँदै सर जान चाहनुहुन्छ? हामीले त अपेक्षा गर्यौँ. यो देश प्लट गर्ने भनेकै शिक्षाले हो. कुनै पनि देशको, यो देशको मात्रै होइन, वास्तवमा कुनै पनि देशको स्वरूप परिवर्तन गर्ने शिक्षा भनेको बडा स्लो, त्यो चाहिँ नि औषधि हो. यति ढिलो एउटा रुख पनि ठुलो हुनको लागि पनि 10 वर्ष लाग्छ, शिक्षाबाट प्रतिफल पाउनु त झन्डै 30 वर्ष लाग्छ, होइन? त्यो चाहिँ हामीले ओभरनाइट एउटा चाहिँ शिक्षाबाट ओभरनाइट रिटर्न खोज्नु हुँदैन. त्यो यस्तो खालको गम्भीर विषयमा अब यहाँहरूले बहस चलाउनु भएको छ. यो बहसको सुनवाई कसरी हुन्छ त्यो सुनवाईतिर यहाँहरू पनि लाग्नु होला कि त्यो सम्बन्धित ठाउँहरूमा पनि सुन्न सकियोस्, सुनियोस्. टेलिभिजन हो, हुन त सबैले सुन्ने चिज हो, यो सबैले हेर्ने चिज हो, हेर्नु भएको होला, हेर्नुहुन्छ होला. र यस्ता बहसहरू धेरैभन्दा धेरै हुन्. वास्तवमा के हो भने यदि हेल्दी तरिकाले बहस गर्ने हो भने बहस हरेक क्षेत्रमा हरेक मिनट एउटा आवश्यक चिज हो क्या. तर हामी के भने बहस अमृत रसमा परिणत हुनुपर्छ. हामी चाहिँ बहस भनेको के, मैले मेरो कुराले अरूलाई जित्नुपर्छ भन्ने खालको सोच्यौँ. बहस भनेको त अरूको कुरा पनि सुन्ने, आफ्नो पनि सुनाउने, अनि त्यसबाट एउटा निचोडमा निस्किने हो है. त्यो किसिमका बहसहरू यहाँहरूले आउँदा दिनमा पनि अझै गर्दै जानुहोला, मेरो शुभकामना. जुन यहाँले भन्नुभयो नि मेरो कुरा जित्ने भन्ने खालको सरको एउटा अनुमान के रह्यो? अरू कोही त हुनुहुन्न, आज त मैले मेरो एकरो कुरा बोलिरहेको छु, होइन? त्यसरी अलि 4-5 जना बस्यो भनेदेखि त त्यहाँ कुरा बाजिन्छन् नि, बाजिन्छन् अनि बहस हुन्छ त्यहाँनिर. अहिले गफ गरिरहेको छौँ, त्यतिखेर हामी बहस हुन्छ, अलि बहसात्मक किसिमले फेरि कुरा गरौँला. हाम्रो यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार्दै आइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद. र फेरि म यो पनि जोड्छु यहाँलाई, यहाँलाई यो मात्रै होइन, हामी अब बिर्सिँदैनौँ पक्कै पनि, तर सरले हामीलाई पनि सम्झिदिनु होला है भन्ने चाहिँ नि मेरो आग्रह रह्यो सरलाई, र आइदिनु भयो, धन्यवाद सर. र यस्तै आवश्यकता परेको बेलामा हामी पुनः सम्झनेछौँ यहाँलाई. मौका पाएँ,
हगि देशभरि छरिएर रहेका मैले पढाएका मेरो विद्यालयभित्र भएका विद्यार्थी अभिभावक मात्रै नभएर यो देशका समग्र विद्यार्थी समग्र अभिभावक सबैलाई मेरो एउटा विनम्र अनुरोध के छ भने देश एउटा संकटबाट गुज्रिराखेको छ शिक्षा यसले शिक्षालाई अत्यन्त नराम्रो प्रभाव पारेको छ तपाईहरुको आफ्नो विद्यालयमा आफ्ना नानी बाबुहरुले पढ्ने विद्यालयमा जे जसरी हुन्छ वैकल्पिक शिक्षा जुन विधिबाट जसरी पढाउन थालिएको छ कृपया खोजी खोजी त्यसमा चाहिँ जोइन हुन लगाउनु होला आफ्नो बच्चालाई पढाउनु होला पढाइबाट टाढा नराखिदिनु होला बच्चाहरूलाई एक महिना मात्रै पनि पढाइबाट टाढा राख्दा बच्चाहरूको धेरै ठुलो मिसगाइड हुन्छ धेरै ठुलो क्षति हुन्छ त्यो क्षति हुनबाट जोगाइदिनु होला यो मेरो देशभरिका सम्पूर्ण विद्यार्थी र अभिभावक र मेरो अनुरोध तर्फबाट मेरो अनुरोध सर आदरणीय दर्शक महानुभावहरू यहाँहरूलाई कस्तो लाग्यो एउटा मुकुन्द राज शर्मा उहाँ व्यक्ति हो तर व्यक्ति सामान्य पनि हुन्छ असामान्य पनि हुन्छ व्यक्ति अनुभवी पनि हुन सक्छ व्यक्ति अनुभवहीन पनि हुन सक्छ तर त्यो क्षेत्रको मुकुन्दराज शर्मालाई सबैले चिनेको व्यक्तित्व हो र अनुभवको हिसाबले उहाँलाई कदर गर्नुपर्छ विद्वताको हिसाबले उहाँलाई कदर गर्नुपर्छ उहाँ जस्तो व्यक्तिले यस मिथिला नेपाल टेलिभिजनको शिक्षा बहस मार्फत यहाँहरूमाझ विविध कुराहरू राख्नुभएको छ यहाँहरूलाई कस्तो लाग्यो र यो विचारलाई समाजमा पठाउनको लागि समाजमा समाज सबैलाईमा पुर्याउनको लागि यहाँहरूले हाम्रो युट्युबमा जानुपर्छ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K र एमटिभी नेपाल 4Klाई यहाँहरूले सब्सक्राइब गरिदिनु भयो भनेदेखि यहाँको सब्सक्राइब यहाँहरूका सबै साथीहरू माझ पुग्छ र त्यो साथीहरूले पनि उहाँको विचार हेर्न पाउनुहुन्छ र कम्तीमा पनि उहाँले दिएका सुझावलाई अनुसरण गर्नुभयो भनेदेखि केही न केही उहाँले पनि सिक्ने अवसर पाउनुहुन्छ यहाँहरूले त्यो अवसर दिलाइदिनको लागि मिथिला नेपाल टेलिभिजनबाट यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु र यसरी नै अब फेरि पनि म भन्ने गर्छु कि यो हाम्रो कार्यक्रम फेसबुकमा पनि जान्छ र फेसबुकमा पनि कमेन्ट लेखिदिनु होला र युट्युबमा पनि कमेन्ट लेखिदिनु होला र हामीले कमेन्टको किन अपेक्षा गर्छौँ भनेदेखि यो मुलुकलाई बन्द गर्ने जुन तालचा छ यहाँहरूको एउटा कमेन्ट मुलुकलाई खोल्ने जुन त्यो बन्द चापी हो त्यो एउटा कमेन्टले खोलिदिन सक्छ के थाहा यो मुलुक खोल्ने चापी तपाईँहरूसँग पो छ कि त्यो चापी प्रयोग गरिदिनुहोस् त्यो चापी भनेको हामीलाई सुझाव दिने हो र हामी त्यसलाई त्यसरी नै ग्रहण गर्नेछौँ भन्दै यो मिथिला नेपाल टेलिभिजन हेर्नुहोला र यस्तै कार्यक्रममा सधैँ हामी जोडिनेछौँ यहाँहरूमा भन्दै सदा सुखी रहनुहोस् खुसी रहनुहोस् शान्त रहनुहोस् र स्वस्थ रहनुहोस् मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि हिमालको लागि पहाडको लागि तराईको लागि मेचीको लागि महाकालीको लागि मिथिला र नेपाललाई जोड्नको लागि यो हाम्रो मुख्य उद्देश्य भन्दै म यहाँहरूबाट बिदा हुन्छु हस्त नमस्ते